नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ। तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हामीले हाम्रो टिम मेम्बरहरू मिलेर विभिन्न कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठको भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौं र मलाई पूर्ण विश्वास छ कि तपाईहरु हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा गएर आफूले नजानेका कुराहरू मजासँग खोजी पढेर पूर्ण फाइदाहरू उठाउन सक्नुहुनेछ। र यदि कोही नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला, शेयर गर्नुहोला र सक्नुहुन्छ भने आफ्नो छरछिमेक, साथीभाइ, दाजुदिदी, आफ्नो आत्मीय मित्रजनहरूमा हाम्रो नेपाल अनलाइन स्कुलको बारेमा केही 2-4 शब्द भनिदिन सक्नुहुनेछ र मलाई पूर्ण भरोसा छ तपाईले यो काम गर्न हुनेछ। र फेरि पनि नमस्कार मेरो प्यारा भाइ बहिनीहरू, सबैजना आरामै हुनुहुन्छ त? सबैजना आरामै हो? ल ठीक छ, सबैले यस यस भनिरहनु भएको छ कमेन्ट सेक्सनमा, धेरै खुसी लाग्यो। सबैजना आराम हुनुपर्छ है, तन्दुरुस्त हुनुपर्छ। अनि सबैजनालाई के कस्तो छ भन्नुस् त? तपाईहरुको अभ्यासहरू चलिरहेको छ कि छैन भन्नुहोस् ल है। अभ्यासहरू, क्रियाकलापहरू, अघिल्लो पाठहरूको कामहरू गर्नुपर्छ है। धेरै रमाइलो हुन्छ यो शारीरिक शिक्षा भन्ने विषय आफैमा रमाइलो छ। झन् अझ हामीले अभ्यास गर्यौं भने झन् धेरै रमाइलो हुन्छ है त। र त्यसैगरी भाइ बहिनीहरू, आज हामी के पढ्दै छौं होला तपाईहरुलाई थाहा छ भने भन्नुस् है। मैले भर्खर पनि भनिसके के पढ्ने हो भनेर। हो, आज हामी के पढ्दै छौं भने यो कक्षा 4 मा रहेको हैन। अहिले त हामी कक्षा 4 मा छौं। हो, यो कक्षा 4 मा रहेको हैन, यो मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने एउटा विषय छ। त्यो विषयको हामीले अन्तिम खण्ड ग मा रहेको शारीरिक शिक्षा पढ्छौं है त। शारीरिक शिक्षा पढिरहेका छौं र त्यसै अन्तर्गत हामीले पाठ 8 सम्म पढिसकेका छौं हैन। हामीले सायद पाठ 8 देखि नै हाम्रा खेलहरू, रमाइला खेलहरू भनेर पढिसकेका छौं होला हैन। पढिसकेका थियौं। तपाईहरुले भिडियो हेरेर पढ्नु पनि भइसकेको छ, पढिरहनु भइसकेको छ होला। र त्यस्तै आज हामी यो शारीरिक शिक्षाको पाठ 9 सुरु गर्दै छौं। थोरै छ हेर्नुस्, यति हो। बढीमा हामीले पढ्ने भनेको 10 देखि 15 मिनेट हो है त। ल सबैजनाले ध्यान दिएर सुन्नु होला है। ल हेर्नुस् त, यहाँ पाठ 9 मा के रहेछ? के लेखेको रहेछ पाठ 9 मा? हेर्नुस् त, पढ्नुहोस्। हो, हाम्रा खेलहरू भनेर लेखेको छ हैन। हो, हाम्रा खेलहरू भनेर लेखेको रहेछ। आज हामी खेलहरूको बारेमा पढ्ने छौं। त्यस्तै तपाईलाई यो पाठ्य पुस्तकमा एउटा हुत्याउने खेल र एउटा ठ्याक लगाउने अभ्यास भनेको छ हैन। 2वटा मात्र भनेको रहेछ। त्यस्तै हामीलाई थाहा छ हैन, हामीलाई धेरै प्रकारको खेलहरूको बारेमा थाहा छ हैन। जस्तै तपाईले गोटा खेल खेल्नुहुन्छ हैन, चारी भन्नुहुन्छ होला कतिपयले हैन। त्यस्तै कबड्डीहरू खेल्नुहुन्छ होला हैन। समूह बनाएर कबड्डी भन्दै खेल्नुहुन्छ होला हैन। त्यस्तै हुत्याउने खेल भनेको छ यहाँ हैन। त्यस्तै अरू धेरै अन्य धेरै किसिमका खेलहरू छन्। तपाईको गाउँघरमा खेलिने खेलहरू पनि धेरै छ होला। जस्तै के होला भन्नुहोस् त? राम रावण होला हैन। त्यस्तै चोर पुलिसहरू खेल्नुहुन्छ होला हैन। एउटा चोर बन्ने, एउटा पुलिस बन्ने, कि एउटा चोर बन्ने। ल भन्नुहोस्, चोर पुलिस कसरी खेलिन्छ तपाईहरुलाई थाहा छ? थाहा छ भने भन्नुहोस् है, मलाई पनि सिकाउनु पर्छ। तपाईले जानेको कुराहरू मलाई पनि तपाईले सिकाउनु पर्ने हुन्छ है त। चोर पुलिस कसरी खेलिन्छ? धेरै जना चोरहरू हुन्छन् हैन। त्यस्तै एउटा पुलिस हुन्छ। पुलिसको काम के हो? चोरलाई समात्ने हो हैन। अब यो धेरै जना चोरहरूलाई के गर्छ त पुलिसले? लखेड्छ, लखेड्छ हैन। लखेडेर जो मान्छेलाई छुन्छ पहिलो, त्यो के भयो? पहिलो चोर समातिन्छ। त्यो पछि के हुन्छ त? पुलिस बन्छ। फेरि 2वटा पुलिस बनेर फेरि 2वटा चोरलाई लखेड्छन् हैन। तपाईहरुले खेल्न जान्नु भएको छ। त्यस्तै कबड्डी खेल कसरी खेल्ने भन्ने पनि थाहा छ होला। त्यस्तै एक खुट्टे खेल खेल्नुहुन्छ होला हैन। एउटा ढ्याकी बनाएर फाल्ने, अनि एउटा यस्तो खेल खेल्नु भयो होला नि तपाईले ढ्याकी बनाएर। हेर्नुस् त,
यहाँनिर एउटा ढ्याक फाल्ने अनि यताबाट एक खुट्टाले टेक्ने एक खुट्टाले टेक्ने एक खुट्टाले टेक्ने झ्याप्प बस्ने एक खुट्टाले गर्दै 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 यस्तै क्रमशः खेलिरहनु हुन्छ होला हैन। तपाईले आफ्नो गाउँठाउँमा धेरै प्रकारको खेलहरू खेल्नुहुन्छ। त्यस्तै ती खेलका नियम पनि तपाईहरुकै गाउँठाउँ अनुसार हुन्छ है त। हो यसरी हामीले के गर्छौं धेरै खेलहरू खेलिरहेका हुन्छौं। त्यस्तै हामी आज यस पाठमा हुत्याउने खेल र ठ्याक लगाउने अभ्यास खेल्छौं। जसले ठ्याक लगाउने अभ्यास भनेको छ यो सायद तपाईले डन्डी बियो भनेर खेल्नु भएको होला हैन। डन्डी बियो भनेर हैन। हामी सानो हुँदाखेरि धेरै खेल्थ्यौं डन्डी बियो। अब हेरौं है त यो पाठमा के लेखेको रहेछ। सर र पढौं है त। सबैजनाले पढ्नु पर्छ है। ल पढ्नुहोस्। यहाँ लेखेको रहेछ हाम्रो गाउँमा पहिलेदेखि खेलिने गरेका धेरै खेलहरू छन् भनेर यहाँ लेखेको छ। के लेखेको रहेछ भाइ बहिनीहरू? हो हाम्रो गाउँमा विभिन्न किसिमका धेरै खेलहरू पहिलेदेखि नै खेलिरहेका हुन्छौं खेलिरहेका थियौं भनेर लेखेको छ है त। अथवा खेल्ने खेलहरू धेरै छन् भनेको है। त्यस्तै डन्डी बियो भनेको छ हेर्नुस्। डन्डी बियो हाम्रो देशको धेरै ठाउँमा खेलिन्छ भनेको छ हेर्नुस् है। डन्डी बियो हाम्रो देशको धेरै ठाउँमा खेलिन्छ भनेको छ। आजकल तपाईहरु खेल्नुहुन्न। पहिला हामी सानो हुँदाखेरि डन्डी बियो खेल्थ्यौं। ठ्याक लगाउने हैन कुदाउने। त्यस्तै कबड्डी पनि धेरै ठाउँमा खेलिन्छ लेखेको छ। हो कबड्डी पनि खेल्थ्यौं। अहिले तपाईहरुलाई थाहा छ होला कबड्डी भनेको के कसरी खेल्ने भन्ने। डन्डी बियो अहिले त्यति प्रचलित छैन, पुरानो गेम हो। त्यस्तै हामी पहिला गुच्छाहरू खेल्थ्यौं। भुइँमा बसेर ट्याक गुच्छा खेल्यो हैन। धेरै किसिमको खेलहरू खेल्थ्यौं। त्यस्तै हाम्रा र वरिपरिका गाउँहरूमा मात्र खेलिने खेलहरू पनि छन् भनेको छ। के रहेछ त? हाम्रा गाउँमा र वरिपरिका गाउँमा मात्र खेलिने खेलहरू पनि छन् है त। अब त्यस्तो खेलहरू जुन तपाईको समुदायमा खेलिने खेलहरू अन्य अरु समुदायमा खेल्न नसकिने हुन्छ है त। अथवा अरु समुदायमा त्यो खेलहरू खेल्दैनन् होला। तपाईको गाउँमा मात्र त्यस्ता खेलहरू खेलिन्छ होला भनेर यहाँ लेखेको छ है त। ती खेलहरूलाई स्थानीय खेल भनिन्छ। हेर्नुस् कस्तो खेलहरूलाई स्थानीय खेल भनिने रहेछ ल भन्नुहोस् त। हो गाउँमा पहिलेदेखि नै चलिआएको खेलहरू जुन खेल हैन तपाईको वरिपरिको गाउँमा खेलिने र अन्य अन्तर्राष्ट्रिय स्तरमा नखेलिने खेलहरूलाई स्थानीय खेल भनिन्छ भनेर यहाँ लेखेको छ भाइ बहिनीहरू। र यसरी तपाईहरुले पनि बुझिसक्नुभयो के रहेछ स्थानीय खेल भन्ने कुरा भनेर हैन। अघिल्लो भिडियोमा पाठ 8 मा पनि तपाईले बुझिसक्नु भएको छ। त्यस्तै क्रियाकलाप 1 मा जाउँ है त। 1 र 2 मा हेर्नुस् क्रियाकलाप 1 मा तपाईलाई दिएको रहेछ हुत्याउने खेल भनेको छ। के लेखेको रहेछ भाइ बहिनीहरू? हुत्याउने खेल। हुत्याउने है त। उताबाट एउटा के हुन्छ यसले तपाईले आजकल क्रिकेट भनेर सम्झिनुहुन्छ है त। आजकलको क्रिकेट जस्तै गेम हो हैन। पहिला गोलो यताउता बसिन्थ्यो। एउटा मान्छे हुन्छ त्यसले मोजाको बल फाल्थ्यो। हामी सानो हुँदाखेरि खेल्थ्यौं। मोजाको बल फाल्थ्यो अनि दाबिलो भन्थ्यौं हामीले हैन। अहिले त यहाँ ब्याट भनेर भन्नुहुन्छ तपाईले। क्रिकेट ब्याट भन्नुहुन्छ। त्यस्तै हामी सानो हुँदाखेरि दाबिलो भन्थ्यौं। हो त्यो दाबिलोले त्यो मोजाको बललाई ड्याममा हान्ने अनि भाग्थ्यौं हामी हैन। रमाइलो हुन्थ्यो। अहिलेको ठ्याक्कै क्रिकेट खेल भनेर त तपाईले थाहा पाउनु भएको छ होला। त्यस्तै हामीले पहिला यो हुत्याउने खेल भनेर खेल्थ्यौं है त। त्यस्तै अर्को छ ठ्याक लगाउने अभ्यास भनेर दिएको रहेछ। हेर्नुस् त। ठ्याक लगाउने अभ्यास के हुन्छ? एउटा लौरो हुन्छ, लाठी हुन्छ। यो ठुलो चाहिँ लाठी हो हैन। अब म तपाईलाई यहाँ सिकाउँछु है त। कसरी ठ्याक लगाउनु पर्छ भन्ने कुरा म तपाईलाई सिकाउँछु है। यो लामो हुन्छ यो हेर्नुस्। यो भएन। ल हेर्नुस् है। हो यसलाई डन्डी भनिन्थ्यो र एउटा सानो यतिकोलाई एउटा सानो हुन्छ यस्तो यति खाइरहेको यसलाई हामीले बियो भन्थ्यौं है त। ल अब हेर्नुस् है म यहाँ नाम लेखिदिन्छु।
यो डन्डी यस्तो लेख्छ डन्डी, यो बियो भयो हैन। हो यहाँ चित्रमा तपाईले देख्न सक्नुहुन्छ के हुन्छ त, डन्डी समात्ने, बियोलाई माथि हावामा ठ्याक लगाउने। कति लगाउन सक्नुहुन्छ 1 2 3 4 5 6 गरेर हैन। सायद तपाईहरुले अहिले गर्नुभयो भने बढीमा बढी 4 लगाउन सक्नुहुन्छ होला हैन। त्यही पनि कोही कोहीले 1 मात्र हुन्छ। धेरै जान्न सक्नेले 5 सम्म गर्न सक्ला, 4 5 सम्म तपाईले ठ्याक लगाउन सक्नुहुन्छ होला। हो त्यस्तै मैले 25 26 सम्म ठ्याक लगाउन सक्छु है। 25 26 चोटि मैले ठ्याक लगाउन सक्छु। त्यस्तै तपाईहरुले कति चोटि सक्नुहुन्छ ट्याक लाएर भिडियो बनाएर हाम्रो युट्युब च्यानलमा पठाउन सक्नुहुन्छ है त। त्यस्तै यहाँ दिएको यो भाइले कति चोटि लगाएछ त, लगाउँदै लगाउँदै 14 15 16 चोटिसम्म लगाइसकेछ। अब यो यहाँ ठोक्यो भने यो बियो यो लाठीमा अथवा डन्डीमा ठोक्यो भने 17 हुन्छ। यसरी खेलिन्छ। यो धेरै सजिलो छ। यो खेलेर तपाईले आफ्नो भिडियोहरु बनाएर हामीलाई पठाउन सक्नुहुन्छ है त। तपाईले जानेका क्रियाकलापहरुको भिडियोहरु बनाएर तपाईले हामी सामु पठाउन सक्नुहुन्छ। र यसै गरी हामीले यो पाठ 9 मा रहेको हाम्रा खेलहरु भन्ने पाठ हामीले सकिसकेका छौं भाइ बहिनीहरु। र केही त्यस्ता अरु अन्य खेलहरु छन् जो खेल तपाईको समुदायमा मात्र खेलिन्छ भने तपाईहरुले के गर्न सक्नुहुन्छ त, भिडियोहरु बनाएर हाम्रो युट्युब च्यानल अथवा हामीलाई पठाउन सक्नुहुन्छ है त। हामीले हाम्रो युट्युब च्यानलमा हालिदिन्छौं है तपाईको क्रिएटिभिटीलाई है त। तपाईको सृजनाहरुलाई, तपाईको नयाँ नौला हैन संस्कृति कल्चरहरुलाई हैन तपाईले खेलेका खेलहरुलाई हामीले हालिदिन्छौं। त्यसैले तपाईले भिडियोहरु बनाएर हामीलाई पठाउनु होला है त। ल म तपाईलाई एउटा नम्बर दिन्छु, सबैजनाले टिप्नुहोस् पहिला 984959595895। हेर्नुहोस् यहाँ मैले लेखिदिइसकेको छु 98495 95895 भनेर मैले यहाँ लेखिदिएँ। हो यो नम्बरमा तपाईले फोन गरेर आफूले नजानेका कुराहरु सोध्न सक्नुहुन्छ। सबै कुरा सोध्ने, तपाईले कुनै जुन विषयको पनि कुरा आउँदैन हैन, ती कुराहरु निर्धक्क भएर यो नम्बरमा फोन गरेर सोध्न सक्नुहुन्छ। त्यस्तै हामीलाई टेलिग्राममा है सबै परिचित भइसक्नु भएको छ तपाईहरु। यो टेलिग्राम, भाइबर, व्हाट्सएपमा हैन तपाईले के गर्न सक्नुहुन्छ त, आफूले नजानेका कुराहरु मजासँग सोध्न सक्नुहुन्छ है त भाइ बहिनीहरु। नजानेको कुरालाई सोध्नु होला है। त्यस्तै तपाईले हाम्रो च्यानललाई अथवा तपाईले हाम्रो च्यानललाई केमा भन्नुहोस् त, हो फेसबुकमा हैन, त्यस्तै टिकटकमा पनि फलो गरेर धेरै कुराहरु सिक्न सक्नुहुनेछ हैन। टिकटकमा मनोरञ्जनको कुराहरु हामीले हालेका हुन्छौं भने फेसबुकमा तपाईकै पाठ्यक्रम हैन हामीले लिंकहरु पठाइदिन्छौं। तपाईहरुलाई पढ्न सजिलो हुन्छ है। राम्रोसँग पढ्नु होला, अभ्यासहरु गर्नु होला। यहाँ दिएका खेलहरु छ, यी खेलहरु गर्नु होला हैन, खेल्नु होला। र तपाईको गाउँठाउँमा नयाँ त्यस्तो खेलहरु छ भने तपाईले भिडियो बनाएर हामी सामु पठाउन सक्नुहुन्छ भन्दै म तपाईहरु सामुबाट बिदा लिन चाहन्छु। हस्त नमस्ते। तपाईको दिन शुभ रहोस्।